बालुवाटार स्थित ललिता निवासको 143 रोपनी जग्गा हिनामिनाको फाइल खोलेर प्रहरीले अनुसन्धान अघि बढाएसँगै आरोपीमाथि कारवाही के हुन्छ भन्ने सर्वत्र चासो देखिएको छ। राजनीतिज्ञको नाम समेत मुछिएको यो प्रकरणको अनुसन्धान 5 वर्षदेखि हुँदै आए पनि राजनीतिक दबावका कारण भने मुद्दा दायर हुन सकेको थिएन। निर्णय प्रक्रियामा सहभागी 2 पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईको नाम समेत यो प्रकरणमा मुछिए पनि अनुसन्धान नहुँदा व्यवस्थामाथि नै प्रश्न उठेको विश्लेषकको तर्क छ। जब जब नेतृत्व राजनीतिक नेतृत्व तहमा छानबिन गर्नुपर्ने अवस्था आउँछ त्यो बेलामा मुद्दाहरू चाहे अख्तियारको माध्यमबाट चलाएको मुद्दा होस् चाहे सिआइबीको तर्फबाट चलाएको माध्यम हो कुरा होस् त्यहाँ पुगेपछि कमजोर हुने गरेको छ। यसको लागि चाहिँ तपाईँ हामी सबैले खबरदारी चाहिँ गरिरहनुपर्छ। निर्णय प्रक्रियामा सहभागी भएका पूर्व प्रधानमन्त्री नेपाल र भट्टराई जिम्मेवार भएको यस प्रकरणमा उनीहरू विरुद्ध अनुसन्धान नभई अन्य आरोपितलाई मात्र अनुसन्धानमा ल्याउनुको औचित्य नभएको जानकारको भनाइ छ। सत्ता र शक्तिको आडमा भएको अपराध निष्पक्ष छानबिन हुनेमा कानुन व्यवसायकै समेत शङ्का छ। केन्द्रीय अनुसन्धान ब्युरो अख्तियार र अदालत स्वयं निष्पक्ष नभएको उनीहरू बताउँछन्। जब हदम्याद गयो अनि त्यहाँबाट अनि उहाँहरू तातिनु भएको छ त्यसैले सिआइबी पनि निष्पक्ष छैन त्यसपछि अख्तियार पनि निष्पक्ष छैन अदालत पनि त्यस्तै देखिन्छ त्यसैले यसको समस्या के हो भने यो व्यवस्थामा यसकोले असर गर्छ यो व्यवस्थाले काम गर्न नसकेको परिणाम हो यो। निष्पक्ष छानबिन भएमा सङ्गठित अपराध ठगी र सरकारी कागजात कृत्यको मुद्दा आरोपीमाथि चल्ने कानुनविदको भनाइ छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पनि सङ्गठित अपराधको कसुरमा अनुसन्धान अघि बढाउन लागि जनाएको छ। सङ्गठित अपराधमा मात्रै 5 वर्षसम्म कैद वा 5,00,000 रुपियाँसम्म सजाय हुने व्यवस्था छ। यो मुद्दामा 400 भन्दा बढीलाई पक्राउ पुर्जी जारी गरिएको छ। नेता उच्च पदस्थ कर्मचारी र भू माफियाको मिलेमतोमा 4 पटक गरेर बालुवाटारको 143 रोपनी जग्गा व्यक्तिका नाममा लगिएको थियो। हड्पिएको जग्गाको मूल्य 13,76,00,000,00,000 कायम गरिएको छ। क्यामेरामा राजेश रजकका साथ यशोदा चौलागाई काठमाडौँ।